चीनको प्रयोगत्मक अन्तरिक्ष यान दुई सय छिहत्तर दिनपछि पृथ्वीमा फर्किएको छ यो अन्तरिक्ष यान फिर्ता भएको जानकारी चिनिया सरकारी मिडियाले दिएको हो यस अन्तरिक्ष यानले पूरा गरेको महत्वपूर्ण मिशनको उद्देश्य देशको पुनः प्रयोज्य अन्तरिक्ष प्रविधिहरूको परीक्षण गर्नु थियो यस अन्तरिक्ष यानमा कुनै चालक दल थिएन तालिका अनुसार अन्तरिक्ष यान उत्तर पश्चिम चीनको ज्यू प्रक्षेपण केन्द्रमा अवतरण गरिएको थियो यस अन्तरिक्ष यानलाई धेरै रहस्यमय मानिन्छ किनभने यसको बारेमा कुनै जानकारी दिएको छैन न त चिनिया संचारमा माध्यमले कुन प्रकारको प्रविधिको परीक्षण गरिएको हो र कति उचाइमा उड्यो भन्ने कुरा बताएका छन् यस बाहेक अगस्त दुई हजार बाइसमा प्रक्षेपणपछि यो कक्षको कति टाढा पुग्यो भन्ने बारेमा केही बताइएको थिएन साथै चिनिया पक्षबाट यसको कुनै तस्विर सार्वजनिक गरिएको छैन चिनिया संचार माध्यमका अनुसार ती परीक्षणहरू अन्तरिक्ष यान प्रविधिको पुनः प्रयोगको क्षेत्रमा चीनको ठूलो उपलब्धि हो यस प्रविधिको सहयोगले भविष्यको अन्तरिक्ष मिशनलाई अगाडि बढ़ाउन सहज र सस्तो तरिका फेला पर्नेछ सन् दुई हजार एक्काइसमा यस्तै एउटा अन्तरिक्षको तहमा पुगेको थियो यो यान सोही दिन पृथ्वीमा फर्कियो यो मिशनलाई पनि चीनले लुकाएर राखेको थियो उक्त यान त्यति बेला समानान्तर दिशामा खसेको बताइएको छ चिनिया सामाजिक सञ्जालमा चीनले अमेरिकी वायुसेनाको एक्स थ्री सेभेन बी जस्तै अन्तरिक्ष यान विकास गरिरहेको अनुमान गरिएको छ यो एक स्वायत्त अन्तरिक्ष यान हो जुन धेरै वर्षसम्म कक्षमा रहन सक्छ नौ सय दिनभन्दा बढी अन्तरिक्षमा बिताएपछि गत वर्ष नोभेम्बरमा क्रूड नभएको एक्स थ्री सेभेन बी पृथ्वीमा फर्किएको थियो